قل هل يستوي الذين يعلمون والذين لا يعلمون. बिस्मिल्लाह अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह। आदरणीय दर्शकबिन, दाजुभाइ तथा बहिनीहरू, फेरि म तपाईहरूको समक्ष यो हाम्रो मद्रसा अथवा स्कुल अल्लिम्नी अल इस्लाम द्वारा म एकचोटि फेरि हजुरहरूको समक्ष उपस्थित भएको छु। आजको यो बैठकमा म तपाईहरूलाई अहमियतुस सलाह भनेको नमाजको महत्व या सलाहको महत्व बारे म हजुरहरूलाई ज्ञान दिने प्रयास गर्छु। अल्लाह सुब्हानहु तालाले सलाहको बारेमा भन्नुभयो कि इन्न सलात तन्हा अनिल फहशाइ वल मुनकर। हामी नमाज पढ्छौँ र हाम्रो नमाज हाम्रो लागि के गर्छ र नमाजबाट हामीलाई कुन तरिकाको बेनिफिट हुन्छ। अल्लाह सुब्हानहु तालाले स्पष्ट गरिदिनु भयो कि नमाज पढ्नेले बुराइबाट बचिहाल्छ, नराम्रो कामबाट बचिहाल्छ। यो नमाज पढ्नको फाइदा हो। यो नमाज पढ्नको फाइदा भयो कि इन्न सलात तन्हा अनिल फहशाइ वल मुनकर। नमाज आफ्नो नमाजीलाई बुरो कामबाट नराम्रो कामबाट मना गर्छ र रोकिदिन्छ। अब आउनुहोस्, अल्लाह सुब्हानहु तालाले नमाज कतिचोटि अनिवार्य गर्नुभयो, फर्ज गर्नुभयो। अल्लाह सुब्हानहु तालाले नमाजको महत्व योबाट पनि स्पष्ट हुन्छ कि अल्लाह सुब्हानहु तालाले अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि सबै अहकामहरू, सबै कार्यहरूको बारेमा जानकारी जिब्राइल अलैहिस्सलातु वस्सलाम द्वारा दिनुभयो। तर नमाज को लागि अल्लाह सुब्हानहु तालाले अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई कहाँ बोलाउनु भयो? आकाशमा बोलाउनु भयो र त्यसलाई हामी के भन्छौँ? मेअराज भन्छौँ। अल्लाह अन्तिम सन्देशटाले सल्लल्लाहु अलैहि वसल्लम मेअराज गर्नुभयो र मेअराज गरेपछि फेरि चाहिँ अल्लाह सुब्हानहु तालाले त्यही यात्रामा, त्यही सफरमा अन्तिम सन्देशटालाई के दिनुभयो? यो सलाहको सौगात दिनुभयो, नमाजको सौगात दिनुभयो। हेरौँ, योबाट पनि यसको अस्पष्टता प्रकट हुन्छ र जाहिर भइहाल्छ। यसो गरी अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले एउटै उदाहरण दिनुभयो। त्यो उदाहरण चाहिँ के छ भने अन्तिम सन्देशटाले के भन्नुभयो कि यदि कसैको घरको सामु एउटै नहर बग्छ, हैन, त्यो नहरमा त्यो मान्छेले हरेक दिनमा 5 चोटि स्नान गर्छ, नुहाउँछ, हैन, स्नान गर्छ, नुहाउँछ। नुहाउँदाखेरि अन्तिम सन्देशटाले के भन्नुभयो? 5 चोटि हरेक दिन नुहाउँदाखेरि उसको शरीरमाथि कुनै किसिमको फोहर, मैल कुचैल बस्न सक्दैन। त्यसै गरी या त्यस्तै यदि कसैले 24 घण्टामा दिन र रातिमा 5 चोटि सलाह गर्नुहुन्छ, नमाज पढ्छ, हैन, त्यसै माथि पनि कुनै किसिमको पाप, कुनै किसिमको गुनाह हुँदैन, बाँकी रहँदैन। यो भयो
यो हदिस चाहिँ अन्तिम श्रेष्ठले सही बुखारी और सही मुस्लिममा सही बुखारी सही मुस्लिमको यो हदिस हो। अन्तिम श्रेष्ठले यो भन्नुभयो, हेरौ नमाजको महत्त्व योबाट के हुन्छ, नमाजको महत्त्व योबाट अस्पष्ट हुन्छ, अस्पष्ट हुन्छ। अर्को कुरा चाहिँ नमाजको महत्त्वबारे अर्को कुरा एउटै कुरा अरू राख्न चाहन्छु हैन। अनि नमाजको बारेमा अन्तिम सन्देशले के भन्नुभयो, पर्लैको दिन सबैलाई थाहा छ पर्लैको दिन आउँछ हैन। तर हामी के गर्छौँ, हामी यो थाहा हुँदाहुँदै पनि हामी गलत कामको तर्फ जान्छौँ हैन, गलत कामको तर्फ जान्छौँ र गलत काममा हामी व्यस्त हुन्छौँ हैन। पर्लैको दिनलाई सधैँ आफ्नो माइन्डमा याद राख्नुहोस्, इन्शाअल्लाह रहमान त्यो चाहिँ त्यस्तो गर्दा हामी र तपाईँ के नराम्रो कामबाट के हुन्छौँ, बचिहाल्छौँ हैन। अन्तिम सन्देशले के भन्नुभयो भने, भन्नुभयो कि पर्लैको दिनमा सबैभन्दा पहिला पर्लैको दिनमा हिसाब किताब हुन्छ हाम्रो। यो जीवनमा हामीले के कार्य गर्यौँ, कुन तरिकाले जीवन बितायौँ, यो सबैको बारेमा हिसाब किताब हुन्छ। सुब्हानअल्लाह। अन्तिम सन्देशले भन्नुभयो पर्लैको दिन सबैभन्दा पहिला प्रश्न सलाहको बारेमा, नमाजको बारेमा अल्लाह सुब्हानहु व तआलाले गर्नुहुन्छ र सलाहको बारेमा हिसाब किताब लिन्छ हैन। कि सलाह यदि सलाह हामीले सलाह पढ्नु भयो कि भएन, नम्बर 1। अर्को कुरा, यदि सलाह पढ्नु भयो भने कुन तरिकाले सलाह पढ्नु भयो, अन्तिम सन्देशले दिनु भएको तरिका अनुसार वा आफ्नै तरिकाले, यो बारेमा पनि हिसाब किताब। सबैभन्दा पहिला सलाहको बारेमा हामीसित सोधपुछ हुन्छ र अल्लाह सुब्हानहु व तआलाले सोधपुछ गर्नुहुन्छ हामीबाट। यो 2, 3, 4 वटा कुरा मैले हजुरहरूको समक्ष हजुरहरूको सामु राखेँ। त्यसबाट के हुन्छ, त्यसबाट सलाहको, नमाजको महत्वता, नमाजको श्रेष्ठता हैन अस्पष्ट भइहाल्छ। अब आउनुहोस्, अन्तिम सन्देशा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यो नमाजलाई वा सलाहलाई यो इस्लामको दोस्रो स्तम्भमा गिनाउनु भएको छ। इस्लामको दोस्रो स्तम्भ, पहिला स्तम्भ चाहिँ हैन, पहिला स्तम्भ चाहिँ तौहीद, दोस्रो स्तम्भ चाहिँ यो नमाज सलाह भयो। अब आउनुहोस्, अलि चाहिँ हामी हजुरहरूलाई यो, किनकि अब सलाह पढ्नुभन्दा अगाडि के हुन्छ, हामीलाई तहारतको खाँचो पर्छ हैन। तहारत भनेको सफाई सुथराई हैन, आफ्नो शरीरलाई साफ गर्ने, आफ्नो कपडालाई पाक साफ राख्ने, यो सबैको बारेमा आउनुहोस्। चाहिँ हामी तहारतको बारेमा पनि अलि चाहिँ हामी कुरा गर्छौँ। अब आउनुहोस्, तहारत भनेको हैन दुई किसिमको तहारत हुन्छ हैन, 2 किसिमको तहारत हुन्छ। एउटै तहारत चाहिँ के हुन्छ, एउटै तहारत यो भित्रको तहारत हुन्छ, एउटै तहारत चाहिँ भित्रको तहारत हुन्छ र अर्को सफाई सुथराई चाहिँ यो जाहिरी सफाई सुथराई या अथवा हिस्सी सफाई सुथराई भनौँ यसलाई, यो हुन्छ हैन, यो हुन्छ। अब भित्रीको तहारत भनेको के हो हैन, यो मन साफ हुने, के हो, मन साफ हुने र मनलाई के गर्ने, यो भित्र जो हुन्छ नि, यो हाम्रो हृदय र मुटु र दिल, यो सबैलाई साफ राख्ने। साफ कुन तरिकाले, यानी त्यसमा आस्थाले साफ राख्ने, विश्वासले साफ राख्ने हैन, विश्वासले साफ राख्ने। अब यो हुँदा के हुन्छ, अब अल्लाह सुब्हानहु व तआलाले सबैभन्दा पहिला तौहीद राख्नुभयो हैन, फेरि चाहिँ सल्लीको बारेमा, त सबैभन्दा पहिला यो हृदयले अब चाहिँ तौहीदको बारेमा हैन, एकेश्वरवादको बारेमा, कि अब जसले हामीलाई संसारमा पठाउनु भयो, जन्म दिनुभयो, तपाईँ उसको बारेमा तपाईँको के आस्था छ
के आस्था छ, उसको बारेमा के जानकारी छ, मार्फत के छ। अब हामीले कुन खालको आस्था अल्लाह सुब्हानहु व तआला माथि राख्नुपर्छ, यस्तो कुराहरू। यो भयो इन्टरनल इन्टरनल अथवा बातनी र भित्रको तहारत र भित्रको सफाई सुथराई, हैन, सफाई सुथराई। अब भित्रको सफाई सुथराई, हैन, आस्थालाई मजबुत अल्लाह सुब्हानहु व तआला प्रति मजबुत राख्ने, हैन। अनि चाहिँ यस्तो शिर्क र अल्लाह सुब्हानहु व तआला को इबादतमा, अल्लाह सुब्हानहु व तआला को पूजा पाठमा, कार्यमा अरू कसैलाई शरीक नगर्दै, साझीदार नबनाउने, यो सबै कुराहरू। अब आउनुहोस्, हैन, अब म हजुरहरूको समक्ष एउटा अब अर्को कुरा चाहिँ हजुरहरूको सामु यो राख्न चाहन्छु। जाहिरी तहारत भनेको, हिस्सी तहारत भनेको अब के छ कि हामी गन्दगीलाई या फोहोरलाई हामी देख्छौँ, हैन, देख्छौँ, यो हाम्रो सामने हुन्छ, कपडामाथि हुन्छ, लुगामाथि हुन्छ, शरीरमाथि हुन्छ। यो भयो, यसलाई सफा पार्नुपर्छ, यसलाई के गर्नुपर्छ, सफा पार्नुपर्छ, हैन, सफा। यो दुई किसिमको तहारत भयो, दुई किसिमको तहारत भयो। अब चाहिँ अब जाहिरी तहारतमा के हुन्छ भने, अब सबैभन्दा पहिला हामी सल्लाह गर्छौँ, नमाज पढ्छौँ, नमाज पढ्दाखेरि वदु गर्नुपर्छ। वदु गर्नुभन्दा अगाडि यो कुरा चाहिँ महसुस गर्नुपर्छ, यो कुरा याद राख्नुपर्छ कि मेरो चाहिँ लुगा साफ सुथरा छ कि छैन, लुगा चाहिँ हाम्रो सफा छ कि छैन, शरीर हाम्रो सफा छ कि छैन, हैन। अनि चाहिँ यदि हामीलाई नुहाउनको आवश्यकता छ भने हामीले नुहाएको छ कि छैन, हैन, हामीले नुहाएको छौँ कि छैन, यो सबै कुराहरू माइन्डमा राख्नुपर्छ, यो सबै कुराहरू माइन्डमा राख्नुपर्छ। अब हेरौँ, कुरा आयो भने कुरा आइहाल्यो, त्यसैले हजुरहरूलाई म एउटा सानो ज्ञान बढिदिन चाहन्छु, है। अब चाहिँ के हुन्छ, वदु गर्दाखेरि वदु कुन तरिकाले वदु चाहिँ अनिवार्य हुन्छ, कुन तरिकाले, अब हुनुहोस्, हैन। अब चाहिँ हामीले के पेशाब फेरियो, पेशाब फेर्दाखेरि के हुन्छ, वदु भङ्ग भइहाल्छ, र वदु भङ्ग भएपछि फेरि वदु गर्नुपर्छ, हैन। अब सपोज द्याट, उदाहरणको लागि जोहरको सलाहमा हामीले वदु गरे, हामीले के गर्यौँ, वदु गऱ्यौँ। अब वदु गरेपछि फेरि सलाह पढेपछि, नमाज पढेपछि पेशाब फेर्न पर्यो, हैन। पेशाब फेर्दा वदु भङ्ग भयो, वदु पेशाब फेर्दा वदु भङ्ग भयो। अब असरको सलाहमा हामी चाहिँ वदु गर्नुपर्छ, किनकि मेरो वदु बाँकी छैन, किनकि पेशाब फेर्दा वदु भङ्ग भयो। यसरी नै पखाला गर्दा वदु भङ्ग भइहाल्छ, वदु भङ्ग भइहाल्छ, हैन। अनि चाहिँ गोसुल गर्ने, अब चाहिँ नुहाउने पनि कहिलेकाहीँ नुहाउनु पनि अनिवार्य हुन्छ, नुहाउनु पनि उसको जरुरत महसुस हुन्छ। अब चाहिँ मान्छेले के गर्नुभयो, सम्भोग गर्नुभयो, अथवा कुनै तरिकाले मान्छेले आफ्नो वीर्यलाई बाहिर निकाल्नुभयो, योबाट पनि के हुन्छ, नुहाउनु अनिवार्य हुन्छ, हैन। गोसुल चाहिँ, गोसुल भनेको, नुहाउनु भनेको अनिवार्य हुन्छ, हैन। यो एकदमै जरुरी कुरा हो यो सबै, किनकि अब सलाह गर्नुहुन्छ, नमाज पढ्नुहुन्छ, तर चाहिँ शरीर साफ छैन, लुगा साफ छैन, हैन, नमाजै हुँदैन, सलाह हुँदैन, स्वीकारै हुँदैन, कबुलै हुँदैन। यो कुरा चाहिँ, किनकि यो कुराहरू किन म ज्ञान दिइरहेको, किनकि यो चाहिँ म हजुरहरूलाई यो मदरसाद्वारा, मदरसा अलिम्नी अल इस्लामद्वारा यो हजुरहरूलाई ज्ञान अहिले दिइरहेको, हैन। त्यो कुरा बिस्तारै यो कुराहरू माइन्डमा राख्नुपर्छ, र माइन्डमा राख्दा जान्नुपर्छ, यो कुराहरू जान्नुपर्छ। अनि चाहिँ यो सबै कुराहरूबाट पाक साफ, आफूलाई पाक साफ राख्नुपर्छ, हैन, र पाक साफ रहनुपर्छ, हैन। यो सबै दुवै नजासत अथवा चाहिँ इन्टरनल नजासत भयो, हैन। इन्टरनल नजासत भनेको अब चाहिँ ईश्वरमाथि, हैन, मात्रै विश्वास राख्ने, अरू कुनै माथि विश्वास नराख्ने, यो यसलाई अकिदा भनिन्छ, यसलाई चाहिँ आस्था भनिन्छ।
अर्को कुरा चाहिँ एक्सटर्नल नजासत, यानी एक्सटर्नल नजासत भनेको यो सामुनेको नजासत, लुगामाथि फोहोर पर्यो हैन, शरीरमाथि कुनै पनि नजासत र फोहोर पर्यो र यस्तो कुराहरू भयो भने पहिला चाहिँ त्यसलाई साफ गर्नुपर्ने, फेरि चाहिँ साफ गरेर वधु गर्नुपर्ने र वधु गर्नुपर्छ र त्यस पछाडि चाहिँ सलाह हुन्छ, त्यस पछाडि चाहिँ हजुरको नमाज र हाम्रो र तपाईको नमाज चाहिँ स्वीकार्य हुन्छ। यो छैन भने हाम्रो नमाज चाहिँ स्वीकार हुँदैन, किनकि यो सबै कुराहरू अनिवार्य हुन्छ र वधु चाहिँ सलाहको लागि कम्पलसरी कुरा हो। कम्पलसरी भनेको शर्त भनिन्छ, यसलाई शर्त भनिन्छ र बिना शर्तको सलाह हुँदैन। सलाहको लागि वधु शर्त हुन्छ र बिना शर्तको सलाह हुँदैन। यो बैठकमा यति नै। इन्शाअल्लाह रहमान फेरि चाहिँ अर्को बैठकमा म योभन्दा बाहेकको कुराहरू लिएर उपस्थित हुनेछौँ। म अल्लाह सुब्हानहु व तआलासित प्रार्थना गर्छु कि अल्लाह सुब्हानहु व तआला हामीलाई शक्ति प्रदान गरून् र हामीलाई चाहिँ इस्लामको बारेमा ज्ञान लिने र ज्ञान लिएपछि त्यसमाथि अमल गर्ने शक्ति प्रदान गरून्। आमीन। व आखिरु दअवाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। قل هل يستوي الذين يعلمون والذين لا يعلمون